नमस्कार सबैजनालाई। क्रिस्टियन ब्राइडल लुक अन्तिमसम्म हेर्नुहोला। स्किन प्रेप गरिदिइसकेपछि जेल वाक्स लिएर कपाललाई जिगज्याग तरिकाले कोम गरेर एकछिनको लागि यत्तिकै छोडिदिने। बल्ल चाहिँ तपाईँहरूले स्पुली ब्रस लिएर चाहिँ हेयरलाई अपवार्ड डिरेक्सनतिर कोम गर्दै लाने। जेल लाउने बित्तिकै कोम गर्नुभयो भने आइब्राउस यसरी अडिँदैन, त्यही भएर केही सेकेन्ड चाहिँ स्टिकी हुन छोडिदिने र बल्ल चाहिँ यसरी कोम गर्ने। यसलाई राम्रोसँग अड्डाउनको लागि सरले ब्रसको पछाडिको हेल्प लिनुभएको छ र भर्नुपर्ने एरियामा चाहिँ उहाँले पोमेट लिएर राम्रोसँग भरिदिनु भएको छ। आइब्राउजलाई क्लिन देखाउनको लागि कन्सिलरले कट गर्न सक्छौँ। उहाँले टार्टको कन्सिलर युज गर्नुभएको छ भने माङ्गेको कन्सिलर ब्रस चलाइराख्नु भएको छ। सेम कन्सिलर लिएर उहाँले लिड एरियामा राखेर बफिङ ब्रसले राम्रोसँग ब्लेन्ड गरिदिनुभयो र लुज पाउडरले सेट गर्न पनि नबिर्सिनुहोला। जेम्सको चक्लेट ब्राउन कलर लिएर उहाँले ठ्याक्कै क्रिज फोकस गर्दै मुन सेप बनाउनु भएको छ। यसरी सेप क्रिएट गर्दाखेरि चाहिँ एकदमै सानो ब्रसले क्रिएट गर्नुभयो भने सजिलो हुन्छ, ठुलो ब्रसले त अब सेप बनाउन नि गाह्रो हुन्छ नि त। त्यही भएर स्मल ब्लेन्डिङ ब्रस लिने र पछि सेम त्यही कलर लिएर चाहिँ उहाँले सर्कुलर मोसनमा कलरलाई कम्प्लिटली यसरी भरिदिनु भएको छ र हाफ मुन बनाउनु भयो। ब्लेन्ड गर्नको लागि उहाँले ड्युकेयरको लार्ज ब्लेन्डिङ ब्रस अर्थात् ठुलो ब्लेन्डिङ ब्रस लिनुभयो। राम्रोसँग कलरलाई फैलाउँदै ब्लेन्ड गरिदिने। ग्लिटर ग्लु युज गरेर उहाँले ग्लिटर पनि राखिदिनु भएको छ। यदि हाम्रो फेसमा डार्क सर्कल, चाया, डिस्कलरेसन एरिया छ भने चाहिँ फाउन्डेसन लगाउनुभन्दा अगाडि यसरी अरेन्ज करेक्टर लगाउनु पर्ने हुन्छ। उहाँले चाहिँ उहाँको जता जता चाहिँ प्रब्लम छ त्यो भागमा अरेन्ज करेक्टर लगाइदिनु भएको छ। त्यसपछि अरेन्जलाई ब्यालेन्स गर्नको लागि येल्लो करेक्टर राखिदिनु भएको छ, नभए स्किन टोनभन्दा डार्क कन्सिलर पनि राख्न सक्नुहुन्छ। त्यसपछि उहाँकोलाई चाहिँ हामीले नार्सको फाउन्डेसन लगाइदिएको छौँ कुन सेड भनेर हजुरहरूले स्क्रिनमा राम्रोसँग देख्न सक्नुहुन्छ। यो चाहिँ म्याक्सिमम हामी नेपालीहरूलाई मिल्ने टोनमा रहेको छ यो फाउन्डेसन। त्यसपछि चाहिँ उहाँलाई हामीले फरेभरको कन्सिलरले चाहिँ फेस हाइलाइट गरिदिएको छौँ, जुन कन्सिलर एकदमै रिजनेबल पनि छ। कन्सिलर चाहिँ हामीले फेस हाइलाइट गर्नलाई लाउँछौँ, त्यही भएर स्किन टोनभन्दा एक अथवा दुई तिन गुणा चाहिँ हामीले सेतो कन्सिलर लिन सक्छौँ। देख्न सक्नुहुन्छ हामीले कन्सिल गर्नुपर्ने एरिया चाहिँ अन्डर आई, चिन एरिया, नोज एरिया, फरहेड रहेको छ। हामीले सेम कन्सिलर चाहिँ यसरी ठ्याक्कै गालाको यो तल भागमा चाहिँ लगाइदिएको छौँ र अहिले सी ग्ल्यामको लभ केक वाला सेटको ब्लस पनि उहाँलाई ब्रसको हेल्पबाट लगाएर लोरा मर्सीको लुज पाउडरबाट चाहिँ मेकअपलाई सेट गरिदिँदैछौँ र हल्का इल्युजन दिनको लागि चाहिँ हामीले ब्रन्जर चाहिँ हुडा ब्युटीको युज गरेको छौँ, जुन चाहिँ भिडियोमा क्याप्चर गर्न बिर्सेको रहेछौँ। उहाँलाई कन्ट्रोल नगर्नुको रिजन चाहिँ उहाँको फेस अलरेडी सेपमै छ र फेस स्ट्रक्चरहरू पनि हजुरले देख्न सक्नुहुन्छ मिलेको छ। त्यसपछि मेकअप सेट गऱ्यौँ र सेम अघिनकै ग्लिटर बडीतिर पनि लगाइदिएको छौँ। यसरी चाहिँ हामीले क्रिस्टियन ब्राइडल लुक क्रिएट गरेको छौँ। कतिपय कुरा हामीले यहाँ रेकर्ड गर्न पनि पाएको छैनौँ बिजी भएको कारणले, त्यसको लागि सरी भन्न चाहन्छौँ। जति पनि क्याप्चर गरेको छौँ हजुरहरूको अगाडि राखिदिएको छौँ। होप हजुरहरूलाई हेल्प हुन्छ होला। उहाँ चाहिँ हाम्रो हुनुहुन्छ क्रिस्टियन ब्राइडल, उहाँले हामीलाई उहाँको स्पेसल डेको लागि बुकिङ गर्नुभएको थियो। हजुरहरूले पनि मन पऱ्यो भने यो लुक्स ट्राई गर्नुहोला र हाम्रो भिडियोलाई मन परेमा लाइक कमेन्ट गरिदिनुहोला र भिडियोलाई एकदम मात्रामा सेयर गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।